नमस्कार है सोमपे भाइलाई तपाईहरुको समक्ष लिएर आउँदैछु म र आठ जग्गाबाट आउँछ भन्दा लाइक प्यारेन्ट्सबाट आउँछ लाइक हैन प्यारेन्ट्स यस्तो फ्याङफुङ बोल्ने खालके मान्छे पनि हैन लाइक हुन्छ नि लाइक इन्ट्रोभर्ट खालके होला त जगत भलो भन्छ नि त्यो टाइपको कुराहरु बुझे लाइक आफू जाँदा पनि चिनेर बनाउनु पर्यो साथी मेनली हैन कस्तो साथी छ मेरा फेसबुक अनि युट्युबका सम्पूर्ण साथीभाइहरुलाई म फेरि मेरो यो भिडियोमा स्वागत जनाउँदछु र आज म तपाईहरुलाई एकजना यस्तो भाइसँग भेटाउँदैछु है जो चाहिँ कलेजको स्टुडेन्ट हो जो अहिले कलेज पढ्दैछ कलेज पढ्दा पढ्दै पनि उसले आफ्नो युट्युब च्यानल खोलेर है इन्कम पनि जेनेरेट गर्दैछ र केही गर्छु भनेर निक्लेको भाइ आज त्यस भाइसँग तपाईँहरूको म भेट गराउँदैछु ऊ पनि एउटा अहिलेको युथहरूको लागि एउटा अहिलेको जेनेरेसनको लागि एउटा इन्सपिरेसन हो र तपाईँहरू सबैले उस भाइलाई चिन्नुहुन्छ कालिम्पोङमा परिचित भाइ हो र जसलाई चाहिँ अहिले उसको युट्युब च्यानल सोमपे भाइ सबैले चिन्नुहुन्छ र सोमपे भाइलाई तपाईँहरूको समक्ष लिएर आउँदैछु म र भाइले तपाईँहरूको समक्ष सबै कुराहरू भन्नेछ सानो भिडियो बनाएर तपाईँहरूको समक्ष राखेको छु र आउनुहोस् हामी पनि सोमपे भाइसँग भेटौँ अनि उहाँसँग मिठो गफ गरौँ है तपाईँहरूको समक्ष अहिले हाम्रो सोमपे भाइ हुनुहुन्छ र अब भाइले म एक दुई कुरा तपाईँहरूको समक्ष बताउनेछ र सर्वप्रथम भाइ है भाइको सोमपे ब्लग भनेर छ है हजुर र भाइको अरिजिनल नाम चाहिँ के होला है हजुर सब फर्स्ट अफ अल सबैजनालाई नमस्ते र मेरो खास नाम चाहिँ ल्याङ्ग्रेन लेप्चा हो अनि लाइक अब डिजिटल नेम चाहिँ सोमपे छ भनौँ सोमपेमा चाहिँ निकै भाइ फेमस पनि भएको छ है सबैले चिन्छ अहिले कालिम्पोङले नै चिन्छ सोमपे भाइ भनेर र सानो यात्रा सबैको अगाडि बताइदिने हजुर भन्दा पनि प्रेरणा भन्दा पनि लाइक लकडाउनको टाइम थियो घरमा त्यतिकै यताउता बसिरहेको थियो त्यतिखेरै अब लाइक प्रेरणा त भन्दाखेरि पनि लाइक केही गर्छु भनेर निस्केको मान्छे हो अन्त गाउँबाट निस्केर आयो अन्त त्यही गर्नु थालेको लाइक त्यस्तो त केही छैन लाइक एउटा कसको आर्ट जग्गाबाट आउँछ भन्दा लाइक प्यारेन्ट्सबाट आउँछ लाइक होइन प्यारेन्ट्स सपोर्टिभ हुनुहुन्छ एकदम भाइको घर चाहिँ लाइक मेरो खास घर चाहिँ यता गिडाब्लिङ साइड पर्छ गिडाब्लिङ बस्तीपट्टि पर्छ अहिले भाइ कलेज पढ्दैछ है हजुर अच्छा अन्त भाइले अहिलेसम्म है युट्युबमा काम गरेर केही अनुभवहरू बाँड्न चाहनुहुन्छ अनुभव कस्तो भयो युट्युबमा काम गर्दा कहाँ गएर कस्तो खालको अनुभवहरू भाइकोमा छ एक्सपिरियन्सहरू बताइदिने हजुर लाइक अनुभव भन्दा पनि लाइक कति ठाउँ अप्ठ्यारो पनि पर्छ कति ठाउँ अब साह्रो पनि पर्छ कति जग्गामा राम्रो पनि हुन्छ लाइक अब मान्छेहरूले चिन्छ लाइक मजा आउँछ होइन सबैजनाले सपोर्ट गरिदिनु भएको छ सबैजनालाई फर्स्ट अफ अल थ्याङ्क यू है अनि अनुभव भन्दा पनि लाइक मैले धेरै कुरा सिक्नु पाएँ लाइक म यस्तो फ्याङफुङ बोल्ने खालके मान्छे पनि होइन लाइक हुन्छ नि लाइक इन्ट्रोभर्ट खालके कोहीसँग हतपत नबोल्ने पनि त्यस्तो खालके थियो लाइक अन्त यो जर्नीमा मैले लाइक जति मान्छे फ्र्याङ्क हुन्छ होइन जति आफू भलो त जगत भलो भन्छ नि त्यो टाइपको कुराहरू बुझे लाइक आफू जति बोल्यो त्यति मान्छे चिनिन्छ जान्छ अच्छा है र यो आउँदो जुन चाहिँ जेनेरेसन अहिले पिँढी छ हुन त भाइ पनि कति उमेर कति हुँदैछ होला अहिले ट्वेन्टी है बिस वर्षको उमेरमा भाइको एउटा खुड्किलो पार गरिसकेको सोमपे भाइ है र भाइले भाइकै उमेरको केटाहरू जति पनि युवा पिँढीहरूलाई एक दुई शब्द किनभने अहिलेको युवा पिँढीहरू अर्कै बाटोतिर गइरहेको हामीले देखिरहेको छौँ र उहाँहरूलाई एउटा इन्सपिरेसनको रूपमा भाइले दुई शब्द राखिदिने लाइक अब त्यस्तो अब नराम्रो बाटोतिर लागिरहेको छ मैले पनि देखिरहेको छु मेरो साथीहरू अब थुप्रो बिग्रेर गएको छ होइन लाइक अब कस्तो थियो पहिला अहिले कस्तो भएको छ सो है म चाहिँ त्यही भन्छु अब लाइक अवोइड ब्याड थिङ्स अनि ब्याड कम्पनी पनि लाइक क्या हुन्छ नि साथी पनि तपाईँहरूले साथी बनाउँदा पनि चिनेर बनाउनु पऱ्यो साथी मेनली होइन कस्तो साथीसँग छ के कोसँग हिँड्दैछ कोसँग डुल्दैछ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु पऱ्यो अनि त्यही हो अन्त कति अब ओभरअल स्टडी वेल भन्छु म चाहिँ लाइक अब म त्यस्तो नपरे पनि म अब म पढाइमा त्यस्तो छुइनँ साथी सानैदेखि हल्का विकै हो तर पनि कोसिस चाहिँ गरिरहेको छु होइन सो स्टडी वेल है अनि मेक युर फ्यामिली एन्ड कालिम्पोङ प्राउड अफ यु त्यति भन्छु एकदमै है भाइ धेरै धेरै धन्यवाद यस्तो र भाइ अझै अगाडि उन्नति गर्दै जाने अझै राम्रो भएर जाने युट्युबलाई यथावत राखिदिने है हाम्रोबाट भाइलाई निवेदन छ यसलाई बिचमा चाहिँ नछोडिदिने एकदम भाइ हाम्रोबाट भाइलाई शुभकामना शुभेच्छा साथसाथै फेरि भेटौँ भाइ ल थ्याङ्क यू भाइ थ्याङ्क यू सो मच है तपाईँहरूलाई सोमपे भाइसँग भेट गराएँ है सबैले जान्ने सोमपे भाइसँग तपाईँहरूको भेट गराएँ र त्यस भाइ पनि आजको युवाहरूको लागि एउटा इन्सपिरेसन हो र त्यस भाइहरूसँग तपाईँहरूले भेटेर सम्पूर्ण कुराहरू जान्नुभयो र भाइ केही गर्छु भनेर अगाडि निस्केका हाम्रो सोमपे भाइ र अगाडि बढ्दै जाउन् भाइ अहिले भाइले राम्रो राम्रो भिडियोहरू बनाउन् र सबैले त्यस भाइलाई चिन्ने बनाउन् र भाइलाई पनि है आशीर्वाद दिँदै र सबै जति पनि हुनुहुन्छ है नराम्रो बाटो नलागेर राम्रै बाटोमा रहेर सोमपे भाइले जस्तो केही गरेर देखाउने बनाउन् र यस्तो भिडियोहरू लिएर तपाईँहरू समक्ष म फेरि आउनेछु र आजको लागि यतिमै म मेरो भिडियो समाप्त गर्दैछु थ्याङ्क यू थ्याङ्क्स अ लट